नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड समातिएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा तनावमा परेका छन् यो प्रकरणमा आफ्नी पत्नी आर्जु राणाको समेत नाम आइरहेका बेला आफ्ना विश्वासपात्र बालकृष्ण खाँड पक्राउ परेपछि उनी तनावमा परेका हुन् शेरबहादुर देउबा प्रधानमन्त्री रहेका बेला खाँड गृहमन्त्री थिए आफ्नो क्याबिनेटका शक्तिशाली मन्त्री समातिएपछि देउबा बेचैन भएका हुन् नकली शरणार्थी प्रकरणमा आफ्नी पत्नी आर्जु राणाको संलग्नता रहेको दाबीसहितको अडियोका कारण केही दिने त देउबा तनावमा थिए त्यही तनावका बिचमा मङ्गलबार मात्रै देउबा ओली र प्रधानमन्त्री प्रचण्डको बैठक बसेको थियो बैठकमा नक्कली शरणार्थी प्रकरणका विषयमा नेताहरूबीच कुराकानी भए पनि देउबाले आफ्नी पत्नीसहित खान लगायतका नेताहरूका विषयमा खुलेर कुरा गर्न सकेका थिएनन् प्रधानमन्त्री निकट स्रोतले दिएको जानकारी अनुसार देउवा बैठकमा तनावपूर्ण मुद्रामा उपस्थित भएका थिए ओलीको अनुहार पनि बैठकमा मलिन थियो तर प्रधानमन्त्री प्रचण्डले तीन नेताको बैठकलाई अनौपचारिक रूपमा अघि बढाउँदै शरणार्थी प्रकरणमा खास कुरा नगरेको बुझिएको छ यो विषयको निष्पक्ष अनुसन्धानका लागि आफ्नो गृहमन्त्रीलाई भनेको बताउँदै उनले यसमा आफूले केही हस्तक्षेप नगर्ने बताएका छन् यसैबेच बालकृष्ण खाँड पक्राउ परे लगत्तै काङ्ग्रेस सभापति शेरबहादुर देववाले आफू निकटका नेताहरूसँगको छलफललाई तीव्र बनाएका छन् सभापति देउवाले धुम्बाराही स्थित आफ्नो निवासमा बालकृष्ण खाँड निकट मानिएका नेताहरूलाई मा नेता समेत बोलाएर छलफल गरेको धुम्बाराही स्रोतले जनाएको छ प्राप्त जानकारी अनुसार खाँड पक्राउ परेपछि देउबाले धुम्बा राहीमा खाँडसँग लामो समयदेखि सम्बन्ध रहेका नेताहरूसँग छलफल गरेका छन् छलफलका क्रममा देउवाले उनीहरूसँग कुरा जे हो त्यही भन भनेको बैठकमा सहभागी एक नेताले बताए खाँडलाई विश्वास गरेर गृहमन्त्रीसम्म बनाए आज मेरो बदनाम गरायो बैठकमा सहभागी एक नेताले देउबालाई उधृत गर्दै भने आर्जुको पनि नाम आएको छ यदि यो सही हो भने तिमीहरू भन तर बैठकमा सहभागी सबैले यो विषयमा आफूहरूलाई केही थाहा नभएको बताएका थिए आफू निकटका नेताहरूसँगको बैठक सकिए लगत्तै देउबा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीसँगको बैठकमा हानिए बालकृष्ण खाँड पक्राउ परेपछि प्रचण्ड ओली र देउवाको बुधबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास सिंहदरबारमा बैठक बसेको हो सङ्क्रमणकालीन न्यायका विषयमा छलफल गर्न बैठक बसेको भनिए पनि यो बैठकलाई शङ्काको नजरले हेरिएको छ ठुला दलका उच्च नेताहरू नै एकपछि अर्को गर्दै यो प्रकरणमा धमाधम तानिन थालेपछि घटनालाई सामसुम पार्न नेताहरूले प्रयत्न गरेको रूपमा बुझिएको छ यो प्रकरणले सबैभन्दा धेरै दबाबमा काङ्ग्रेस सभापति शेरबहादुर देउबा परेका छन् उनका अत्यन्तै विश्वास पात्र मानिएका बालकृष्ण खाँड पक्राउ परिसकेका छन् भने आफ्नी पत्नी आर्जु राणाको समेत यो विषयसँग जोडेर नाम आइरहेको छ पत्नी आर्जुलाई आफूपछि काङ्ग्रेसको सभापति बनाउने दाउमा रहेका देउबा यही प्रकरणले नै पत्नीको राजनैतिक भविष्य ध्वस्त पारिदिइने भयो भनेर आफू निकटकासँग गुनासो गर्न थालेका छन् यो बिचमा देउबाले पत्नी आर्जुका विषयमा सार्वजनिक भएको अडियोबारे चासो राख्दै प्रहरीका उच्च अधिकारीसँग आफैले फोन नै घुमाएको प्रहरीका एक अधिकारीले बताए छानबिन नगर्न भनेर देउबाले भनेका छैनन् ती अधिकारीले भने तर चासो चाहिँ देउबाले धेरै दे राखेका छन् आफ्नो राजनैतिक जीवनको उत्तरार्धमा नक्कली भुटानी शरणार्थी जस्तो गम्भीर विषयमा पत्नीकै नाम जोडिएको भन्दै समाचारहरू आएपछि यसले उनलाई नराम्रोसँग पिरोलेको देउबा निकटका एक नेताले बताए अहिले प्रचण्ड क्याबिनेटमा मन्त्री समेत रहेका ती नेताले भने देउबासँग मैले वर्षौँदेखि सम्बन्ध राख्दै आएको छु तर यसपटक जति तनावको अवस्थामा भने मैले यसअघि कहिल्यै देउबालाई देखेको थिइनँ गम्भीर विषयलाई समेत हल्का फुल्का रूपमा लिने गरेका देउबाले यो विषयलाई यति धेरै गहिरोसँग हेरेका छन् कि म आफै चकित परेको छु ती नेताले भने राजनैतिक जीवनको मात्रै नभएर वास्तविक जीवनकै उत्तरार्धमा रहेको अनुभूति गरिरहेका देउबा ज्योतिषीले सात पटक प्रधानमन्त्री बन्ने योग छ भनेपछि फेरि अर्को पटक प्रधानमन्त्री बन्ने उपयुक्त अवसरको खोजीमा थिए तर पछिल्ला दिनमा आफ्नो ग्रह बिग्रिएको निष्कर्षमा देउबा पुग्न थालेका छन् ज्योतिष र अध्यात्ममा विश्वास राख्ने देउबा आफैले ज्योतिष विद्या समेत केही सिकेका छन् तर यसबिचमा उनले आफ्नो र श्रीमतीको कुण्डली राम्रोसँग हेरेनन् या हेरेर पनि मिलाउन सकेनन् त्यो उनै जानुन् तर राजनीतिक परिदृश्यले भने देउबाका आगामी दिन त्यति राम्रा देखिँदैनन् सुशासनमा आधारित रहेर भ्र भ्रष्टाचारमा शून्य सहनशीलता त्यसको आधारमा सुशासन प्रत्याभूत गर्ने भनेर भन्नुभएको छ प्रशंसनीय छ नकली भुट्टानी शरणार्थीको प्रकरण यस्तो बेलामा आएको छ कि सरकारले यसलाई कसरी डिल गर्छ योभन्दा यस यसैले अब बाग्रेको कुरा निर्धारण गर्छ अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई यो सन्दर्भमा इस, मेरो तर्फबाट हार्दिक बधाई छ यसमा हामी सबैको एउटै आवाज संलग्न जोसुकै होस् जुनसुकै दलको होस् जुनसुकै तहको होस् ओहदाको होस् कारवाहीको दायरामा हु आउनै पर्छ बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस् तर कुनै भेटघाटले पनि प्रभावित नहोस् कुनै दबावले प्रभावित नहोस् कुनै प्रभाव कुनै कुनै पनि कुराकोले कुनै प्रभावले कहिले काहीँबाट प्रभावित नहोस् मेरो आग्रह छ अनुसन्धान फ्री र फेयर होस् निर्दोष कोही पनि नपरोस् तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस् यो, यो प्रकरणमा सरकारले दरोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ तपाईँको फिल्म चल्छ हाउसफुल हुन्छ नभए हल खाली हुन्छ सबैले हेरेको छ यहाँ अनुसन्धान गरे भनेर मात्र हुँदैन अब विश्वास लाग्नुपर्छ नागरिकलाई फ्री र फियर भयो भने विश्वास लाग्नुपर्छ सुशासनका विषयका सन्दर्भमा अनि अनिबल अरू काम गर्न सक्छौँ सामान्य सभाको मह यहीँ अहिले अख्तियार भ्रष्टाचारको विधेयक संशोधन विचार दिन्छ हरिबार नलाग्नेदेखि लिएर नीतिगत निर्णयका सन्दर्भमा योभन्दा अगाडि नीतिगत निर्णयका नाममा भएका निर्णयहरूको समेत छानबिन गर्न पाउने गरिकन अख्तियारलाई अधिकार दिने नियुक्तिको मापदण्ड बदल बदल्ने लगायतका विषयहरू म लगायतका सांसदहरूले संशोधन राखेका छौँ पारित गरौँ हामी थुप्रै कुरा यही वर्ष गर्न सक्छौँ सुशासन र भ्रष्ट कुरा ठिक ढङ्गले गर्ने मान्ने अर्थमन्त्रीज्यू हेर्नुहोला चोरी पैठारी रोकिन्छ तपाईँले राजस्व परिचालन गर्ने कुरामा तपाईँको क्षमता बढ्छ एकैपटक कहाँ पुगिन्छ पुगिन्छ तर यसमा पनि आँट गर्नुपर्छ हेर्नु अर्थ मन्त्रालयको मात्र कुरा होइन मैले भर्खर पढेँ केही काहीँ थाहा पाएँ कृ गृह मन्त्रालयकै सचिव विष्मकुमार भूषालको संयोजकतामा एउटा समिति गठन भएको छ जसले खास गरी चुनावको बेलामा राजनैतिक संरक्षणका कारणले गर्दा राजस्व चुहावट भएको भन्ने प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकताको एउटा प्रतिवेदन बुझाइएको छ त्यो प्रतिवेदन सार्वजनिक गरियोस् त्यो प्रतिवेदनका आधारमा पनि छानबिन गरियोस् दोषीलाई कारवाही गरियोस् अनि अर्को वर्ष बल्ल सरकारले आँट गर्न सक्छ इक्विलिभिम एकदमै एक ध्यान दिनुपर्नेछ मान्य अर्थमन्त्रीज्यू हामीले पहिला फरेन करेन्सीको रिजर्भको कुरा मात्र हेऱ्यौँ हेर्दै गर्दा हामी एकैपल्ट हाम्रो आयातमा कति ठुलो धक्का पऱ्यो र अहिले हाम्रो सार्वजनिक वित्त खलबलिएको अवस्था छ तपाईँले अस्ति भन्नुभयो मोनिटरी पोलिसीका सन्दर्भमा अलिक खुलो हुन्छ हुनुपर्छ भन्दाखेरि राष्ट्र ब्याङ्क र आइएमएफको रेस्पोन्सहरू हामीले पढिरहेका छौँ अप्ठ्यारो छ हामी बुझ्छौँ तर अप्ठ्यारोको बिचमा सन्तुलन कसरी ल्याउने त्यो ढङ्गले काम गर्नुपर्नेछ प्राइभेट सेक्टरले विश्वास गुमाएको छ हामीले अङ्ग बताएर मात्र हुन्न पसलहरू खाली भएका छन् उधारो उठेको छैन बजारले विश्वास गुमाएको छ व्यापार सुकेको छ भाडा तिर्न सकेको छैन विश्वास कसरी दिलाउनुहुन्छ यो सेन्ट्रल गभर्मेन्टको बजेट होइन यो यो फेडरल नेपालको बजेट हो तपाईँले यहाँ ल्याउने बजेटले तल्लो तहको खास गरी स्थानीय सरकार र प्रदेश सरकारलाई उत्प्रेरित पनि गर्नुपर्छ कतिपय ठाउँमा रोक्नु पनि पर्छ उदाहरणको लागि हामीले यही पटक यही वर्ष खास गरी सानसानो कुराहरू सांसदहरूको पारिश्रमिक बाहेकका भत्ताहरू हामी लिनु भन्ने सानो सिम्बलिक कुराबाट हामीले सुरु गऱ्यौँ सरकारले पनि धेरै निर्णयहरू गर्न सक्ला स्थानीय सरकार र प्रदेश सरकारलाई दबाव पर्छ हामीले गलत निर्णय गऱ्यौँ भने त्यहाँ उसले उनीहरूलाई गलत कुरा गर्नलाई प्रेरित गर्छ